हेलो नमस्ते, वेलकम टु भक्ति गुरुङ युट्युब च्यानल। सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। आज त दुई दिन भयो पानी परेको परे भइरहेको छ। जे होस् अहिले चाहिँ अलिकति भन्ने त्यस्तो नि होइन कि, कस्तो भने पानी चाहिँ परिरहेको छ कि, तर अघि चाहिँ कस्तो भने ठुलो परेछ भने अहिले जे होस् सिम सिम अझै परिरहेको छ कि, पाक्लो न पाक्लो परे। त्यही पनि अब म चाहिँ लाग्नुपर्ने हुन्छ आफ्नो ड्युटीतिर। मेरो ड्युटी तपाईँलाई थाहा छ, छँदैछ म के गर्छु। आयो यस्तो पानी पर्छ, त्यही पनि म भिडियो बनाउँछु। हिजो दिनभरि यस्तो पानी पर्थ्यो हिजो दिनभरि, होइन यस्तो पानीमा नि दिनभरि घाँस काट्यो, होइन त्यही हो मेरो काम भनेको, त्यही घाँस काट्ने हो। अनि काट्नुपर्ने हुन्छ होइन, आफू मात्रै खाएर भएन, पानी पऱ्यो भन्दै मात्रै गाई भैँसीलाई खानै नपर्ने होइन, कसम त्यो खानै नपर्ने भए त यस्तो दुःख कसले गर्थ्यो र। पानी परिरहेको छ अनि त्यही पनि भिडियो बनाउन मैले छोडेको छैन, त्यही हो। अनि यस्तो भइरहेको के सब यसरी चर्के हो नि त, अनि त चर्के हो त्यसको माथि पानी पनि परिरहेको, पिक्यो यस्तो कति बेला के हुन्छ थाहा हुँदैन नि त। अनि कस्तो घाँस काट्दाखेरि नि कस्तो सिरिङ सिरिङ हुन्छ कि, कस्तो हुन्छ भने अब होइन मान्छे त्यहाँ घाँस काटिरहे नि, अब कस्तो हुन्छ भने यस्तो पानी परिरहेको छ भन्न सकिँदैन नि त। बर्खाको टाइम छ, अब त्यहाँ तल घुप्टो परेर काटिरहेको हुन्छ, आफ्नै धुनमा काटिरहेको हुन्छ, आफ्नै धुनमा काटिरहेको बेला आयो भने त फेरि गएँ नि म फेरि स्वर्गवास। त्यही भएर नि हो अलिक डर लाग्छ कि, त्यही भएर नि। अनि कता काट्न जान्छ नि, पहिरो नगएको ठाउँ छैन किनभने घाँस काट्न जाने यतै हो, फेरि काट्न जानुपर्ने त अब कस्तो भने खर घाँस काट्न चाहिँ भिडतिर जानुपर्छ होइन, भिडतिर नि अब त्यस्तै डर हुन्छ नि त अहिले त। अनि कहाँ कमी, अनि फेरि पानी नि परेको परे छ कि, कति भयो दुई हिजो र आज त नन स्टप राति नि परे, बिहान बेलुका नन स्टप परेको छ भगवान्। यो पानी परेर नि झ्याउला है कि, घाम लगाएर नि नहुने, पानी परेर नहुने, घाम लगाए पानी परिदिए हुन्थ्यो जस्तो लाग्ने, पानी परे घाम आइदिन्थ्यो जस्तो लाग्ने। हुन त अब मान्छेको जातलाई जे गरे पनि सुख छैन, तै पनि त्यो बर्खामा त पानी अति भएपछि त लास्टै हुँदो रहेछ, गाह्रो पो हुँदो रहेछ। पानी पर्नु त राम्रो हो कि, तर त्यति साह्रै पर्नु पनि चाहिँ राम्रो होइन जस्तो चाहिँ लाग्छ कि मलाई चाहिँ। अनि अमक के भन्थ्यो अनि तपाईँहरूले थाहा छ कि नै, हिजो आज चाहिँ होइन, हिजो नै होइन, अस्ति हिजो मतलब हिजोको अस्ति होइन, अस्ति चाहिँ 12 बजेर कति मिनटमा भूकम्प आएको थियो, को कोलाई थाहा भयो, कता कता चाहिँ आयो थाहा भएन, तर हाम्रोतिर चाहिँ आएको थियो कि, ठुलो चाहिँ होइन तर भूकम्प चाहिँ आउन चाहिँ आएको थियो कि, एक फन्को हालेर गयो नि, म सुतेको थिएन त्यति बेलासम्म नि, मतलब मलाई खै त्यो दिनमा किन कस्तो मम्मी कस्तो डर लागिरहेको थियो, अनि मलाई निद्रा लागेन, कस्तो म सुतेको थिएन, तर मैले भूकम्प आएको चाहिँ थाहा पाएको थिएँ कि, म यतिकै जुन डर लागिरहेको बेला भूकम्प पनि आएको, भगवान् मेरो हालत कस्तो थियो भने मलाई मात्रै थाहा छ। त्यही भएर हिजो त म साथीहरू बटुलेर बसेको थिएँ घरमा, अनि त्यही हो अब यस्तो बिजोक कस्तो यस्तो बिजोग हुँदा पनि होइन भिडियो बनाउनु पर्ने यताउता भन्न होइन, र म बनाउँछु। यस्तो छ कि, यस्तो त्यो हाम्रो घाँस काट्ने ठाउँहरू सब यस्तो भइसक्यो हो, अनि यहाँ माथि यसरी पहिरो गइरहेको छ, अनि म घाँस काट्नुपर्ने त्यो तल मकै बारीमा हो, अनि तल फेरि यहाँ मात्र गइ नै हुन्थ्यो क्या, फेरि तलबाट नि तानेहरू कसरी भन्छ, तलबाट नि गह कि फेरि, अब माथिबाट मात्र होइन, तलबाट त मैले अस्ति नि देखाएको थिएँ कि, तलबाट नि गह माथिबाट नि अनि गाह्रो पर्छ नि त हो मान्छेलाई, न अनि ग्याप भयो नि त हिजो अस्तितिर नि भिडियो हालिनँ, हिजो ग्याप भइरहेको थियो, त्यही भएर आज चाहिँ मैले बनाइदिएको फेरि पनि। गाह्रो छ नि त हो, गाह्रो त गर्नै पऱ्यो। अनि यहाँ चाहिँ ठुलो रुख पनि गएछ, म चाहिँ घाँस पातातिर काट्न जाउँ कन्फ्युज भइरहेको छु। अनि साँच्ची मैले हिजो एउटा दुईवटा च्याउ पाएको थिएँ कि, अनि एउटा चाहिँ घरमा लगेँ ठुलो भयो मम्मी, अनि एउटा चाहिँ सानो थियो, अनि
ठुलो भइरहोस् भन्दैन यहाँ छोडेको, अब यी अहिलेसम्म ठुलो नभएछ त, एक रातमै ठुलो हुन्छ भन्छ त, खै ठुलै नभएछ त। कृपया यो जसले देखे पनि नलानु होला, यो मैले लुकाएर राखेको हो, यो मैले देखेर राखेको हो, मैले पहिला देखेको हो। कुन दिन फेरि एउटा टिपेर लगाइदिन्छ त्यही हो, यस्तै छ। अनि यहाँ यस्तो मम्मी म्याकुरी के शब्द झुम्बेको, यो म्याकुरी भन्ने यो माथि यसरी गइरहेको छ। अनि अब भन्न त अब होइन, अब यो भिडियो देखेपछि अब नभन्नु लसु छिप्रे होला कति बेला नि यहाँ के त नहर कति बेला नि यहाँ लो 5 बजे छबिर के मैं यूए में आज 7 बजे बोला छोरा लो नहीं के मैं यहाँ आऊँगा शिया वो मैं यहाँ रिप्रे होंगे खाले यहाँ होंगी ये गार्डन भी है मैं ऐसे हम तो अभी मत यहाँ ही उबेर बजे अब वीडियो देखी थी मैंने सभी के बंद कर मैंने था हाँ ये बंद कर दिया यस्तो पहिरो गएको ठाउँ चाहिँ हिँड्ने हा त्यस्तरी त्यस्तै त्यस्तो हिँड्नु हुँदैन यताउता भन्न होइन अब बाटै यही हो पहिरो गए नि जे गए नि अब जानै पर्यो गर्नै पर्यो अनि बरु अलिकति होसियार भएर चाहिँ काम गर्नुपर्ने हुन्छ अब त्यहाँ पहिरो जान्छ भनेर अब त्यहीँ कामै नगरी भएन बरु अलिकति बी केयरफुल केयर आफ्नो केयर आफै गर्नु कहाँ जाँदैछ म ठुइ आयो त्यसले घोटुटाइ घोटुटाइ बिल पहिरो नगएको ठाउँमै छैन के गर्नु अनि नगएर सुखा जहाँ गयो नि त्यस्तै मऱ्यो भने मऱ्यो मऱ्यो काल आयो भने जहाँ पनि मर्यो पहिरो नगए पनि अब त्यो माथि त पहिरो गइरहेको छ नि त अनि म काट्नु पनि यहाँतिर अनि यसो ठुल्ठुलो ढुङ्गाहरू खसिरहेको हुन्छ त्यो अलिकति जे भए पनि जोगिएर चाहिँ काट्नुपर्ने हुन्छ अलिकति कन्ठाडो पारेर काट्नुपर्ने हुन्छ फेरि म एउटा काममा भुलेपछि म फेरि एकदम त्यो हुन्छ नि आयु यार मैले बोल्यो यस्तो त कति लडिन्छ लडिन्छ नर्मल हो यो भनेको क्या गरौँ सम्झन छ छोडी जानेलाई माया छ बिर्सी जानेलाई कस्तो लाग्यो त मेरो भोइस लुखराडी यस्तो हालतमा आएको छु म मेरो रेनकोट मेरो वान पिस त्यही हो मेरो जहिले नि अब सम्झनाका लहरहरू हेर्नु तलबाट नि फेरि ल्याएको कि यता मात्र होइन यता नि गह अनि म कहाँ जाउँ कहाँ जाउँ साथी त्यहाँ छ अनि हिजो साथी चाहिँ यस्तो मोज भएको थियो हाम्रो होइन त्यसको भिडियो क्लिपहरू चाहिँ मैले लिन पाइनँ के गर्नु छ्याङ्खाएर कुरी जुगा है के हो यार जिन्दगीको गोरेटोमा अब चाहिँ म पानी पऱ्यो हो दिदी फेरि अनि एकचोटि काटेकोले हुँदैन नि त अनि एकचोटि काटेकोले हुँदैन फेरि काट्नुपर्ने हुन्छ त्यही भएर म चाहिँ ढिला ढिला गर्न चाहदिनँ किनकि ढिलो मैले ढिलो गरेँ भने म आफै ढिलो हुन्छु त्यही भएर म ढिलो गर्दिनँ सो छिटो घाँस काट्नुपर्ने हुन्छ एकचोटि लेप घाँस भैँसी आगाउँदैन मेरो किनकि मेरो भैँसी ठुलो छ साथी काट्न सुरु गरिसक्यो त्यसले मलाई भने जिस्काउँछ फेरि है भिडियो बनाएर बस्नुहुन्छ बाई गाइस अहिले भेट्छु ल म चाहिँ अब गोठमा आइपुगिसकेँ घाँस लिएर अब चाहिँ म घरिघरि हो नगरी काम छैन अब कामहरू त्यस्तै हुन्छ अब त्यस्तै गर्ने गर्नु भयो गर्नु भने त्यही छैन
सायद आज चाहिँ आउनुहुन्छ कि नै थाहा छैन त होइन अस्ति बिहानदेखि खाना खाएको छैन म गुरुले खाना खाएको छैन किन भन्दाखेरि चाहिँ पकाउन सिलाएर एक्लै अनि घरमा कोही छैन नि त एक्लै अनि अब के पकाउनु के खानु के झन्झट गरिराख्नु भनेर चाहिँ मैले पकाएर नखाएको त्यही हो साथीहरू म चाहिँ घर आइपुगेँ अब चाहिँ म खाजा बनाएर खान्छु घाँस काटेर राखेको छु एकछिन चाहिँ है फेरि त्यो लिन जानु छ खाजा खान्छु पहिला भोक लागेर मन लागिसक्यो खाइसकेपछि त्यही बल्ल ओहो हो तर मैले त यहाँबाट पुग्नु म मेरो हाइट कति छ होला फेरि गेस गर्नु होला मैले यति अग्लो रुख नै पुगेछु पाकेको चाहिँ यस्तो हुन्छ न तर प्लास्टिक नै ल्याएको छुइनँ हो प्लास्टिक लोको छुइनँ केमा हाल्नु हो हालेर राख्नु त पर्यो तर केमा हाल्नु अब आइडिया लगाउनु पर्ने हुन्छ हेर्नुहोस् यो टिभी होइन कतिवटा एउटा अब ऊ त्यहाँ त रातो भोलि चाहिँ तर कसरी टिप्ने त्यो मैले कसरी टिप्ने खाम भनेर धुनु पर्यो फेरि
त्यो रुखमा चढेर टिप्नुपर्ने हुन्छ होइन। यो तर रुख कस्तो मलाई धाम्छ कि धाम्दैन भन्नेतिर पो अलि डर पिर पऱ्यो मलाई, नत्र त म रुखमा चढ्थेँ। त्यहाँ हो कि ऊ त्यहाँ यस्तो रातो फल्यो क्या, तर यस्तो इत्रु इत्रु रुख छ, अनि त्यहाँ चाहिँ म कसरी जानु कि ट्याउँछन् पुरै यता तमा आएकोरे ठुल्ठुलो त्यहाँ रहेछ, अनि म कसरी टिप्नु। म चाहिँ रुखमा चढेको अवस्था कसरी टिप्नु र हौ, ठुल्ठुलो जति सबै अप्ठ्यारो ठाउँमा रहेछ, पाकेको पाकेको सबै अप्ठ्यारो ठाउँमा रहेछ, अनि मैले टिप्नु चाहिँ कसरी, अनि यति सानो सानो छ मैले पुग्ने ठाउँतिर चाहिँ, अनि त्यो अनि कस्तो मेरो मुखमा यार त्यो जे कुरा भन्नु, यो यार यार कस्तो झुन्ड्याउ र यो यार आउँछ है। अनि अनि अस्ति दिदीले मलाई त्यो भिडियो बनाउने बेला यार यार नभन न भन्छ है, त मलाई त्यस्तो यार भनेको त्यस्तो नराम्रो त लाग्दैन, तै पनि जे होस् दिदीले मलाई त्यस्तो भन्नुभएको थियो। अनि म के गरौँ त अब, मुखबाट निस्किहाल्छ भन्दिनँ भन्दा भन्दा निस्किहाल्छ है, फ्यात त निस्किहाल्छ, अनि अब त्यो कति बेला भनिदिन्छ थाहै हुँदैन नि। त भन्दै जाँदाखेरि रुखमै चढौँ अतमाकुरी यहीँ फलिन्छ, तर यो चाहिँ साउने हो कि त्यही भएर यहाँ चाहिँ खासै ठुलो हुँदैन, आसारे चाहिँ अलिक ठुल्ठुलो हुन्छ नि त। लाउ दुईवटा त यहीँ पाइहालेँ, तर कति ऊ माथि माथि ऊ त्यहाँ त्यहाँ झन् ठुल्ठुलो नि रहेछ, पाकेको नै रहेछ, त्यो टिप्न पापु हुन्छ उस अच्छा कुहि जाऊ थुइ कति खुसी भएको त हो, ठुलो रहेछ भने खुसी भएको झन् ऊ त्यहाँ रहेछ, अब त्यहाँ त कसरी टिप्ने, धेरै पानी परेर हो कि, धेरै पानी पर्नु पनि राम्रो होइन, हानिकारक हो हानिकारक। अचम्मको कुरा के हो भने नि, फेरि म रुखमा चाहिँ चढेँ कि, अब मलाई झर्न चाहिँ आएन कि, न हाम फाल्न सक्छ त्यहाँ फेरि काँडा छ कि, अनि न हाम फाल्न सक्छ न त झर्न झर्न, मलाई त्यस्तै हुन्छ जहिले, रुखमा मलाई चढ्न चाहिँ आउँछ, म जसो तसो जसरी पनि चढ्छु, तर मलाई झर्न चाहिँ अलि आउँदैन कि। आज कस्तो मैले चाहिँ टिपिसकेको अवस्था, अब चाहिँ होइन, अहिले खाँदिनँ, पहिला म घाँस काट्छु, त्यसपछि पहिला चाहिँ म घाँस काट्छु, यसलाई चाहिँ म राख्छु यहाँ राख्छु यहाँ, म यसलाई चाहिँ म यहीँ राख्छु, अनि म पहिला घाँस काट्छु, घाँस काटेर घर गएर पखालेर पखालेर अनि बल्ल खान्छु। यो चाहिँ खासै साउने हो, तर साउने भए पनि कस्तो हुन्छ भने साउने चाहिँ सानो सानो हेर्दा सानो सानो हुन्छ, त्यही पनि मिठो हुन्छ कि, गुलियो गुलियो मिठो हो। मेरो घाँसको भारी चाहिँ पुग्यो, अब यो चाहिँ माथि गोठमा पुऱ्याउनु पर्ने हुन्छ, के यो खाना त मिल्छ तर चिया उसकै छैन, के गर्नु एक्लै भएपछि यस्तै हो, तर भित्र खुदो नरहेछ, यहाँ भित्र चाहिँ खुदो हुन्छ कि, अलिअलि मात्र रहेछ नपुग्दो रहेछ यहाँ, यहाँ पनि नरहेछ, बाउमाथि त म चढ्दिनँ, छ चाहिँ हो हाम्रो अर्ग्यानिक छाता है, त अब म चाहिँ लागेँ घोरतिर, फेरि यस्तो भारी बोक्ने सुखनी न होइन सुखनी पाखै न भिडियो बनाउनु पर्ने रे मलाई चाहिँ है, न कति छिटो बोलेको भन्छ है मान्छेहरू, अलि बिस्तारै सास फेरेर बोल न हो, कति छिटो छिटो बोलेको भन्छ, अनि फेरि मेरो बोली तरिका नै यही हो, बल्ल मिले होला तपाईँले भने बिस्तारै। आजको दिन रगत रगत बनाइदिन्छु, मतलब कस्तो भने आजसम्म मलाई एउटा जुगाले पनि टोकेको थियो, एउटा जुगाले पनि टोकेको थिएन भन्दा चाहिँ अरू अरू भयो, पहिला पहिला वर्षतिर चाहिँ टोक्यो होला कि, तर यो वर्ष चाहिँ मलाई मैले चाहिँ हिजो अस्तितिर हल्का हल्का मैले जे जे गरेँ त्यो सुतलिप चाहिँ लिएको थिएँ, सो अब भ्लग पनि गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ यस्तो हो कि, यो चाहिँ मलाई कस्तो डर लाग्छ कि, यो देखेपछि मलाई त्यो मुस्लिमहरूको क्रिस्चियनहरूको त्यो चेन्डाडा यस्तो यस्तै त हुन्छ नि,
त्यही भएर मलाई यो देख्ने बित्तिकै अलिक डर लाग्छ। अनि म चाहिँ अहिले भैँसी पुऱ्याउन आएको अवस्था त्यही हो। अब यसो याद आयो, अनि इन गरम त्यो इन गरेको पनि थिएन कि, त्यही भएर इन गरौँ भनेर बिर्सेछु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला, अनि साथै कमेन्ट पनि छोडेर जानुहोला। अब यति नै गरम होला, धेरै लामो भयो भने पनि झ्याउ लाग्छ।